हैन। अब धेरै हाम्रो मैले चाहिँ एउटा रिक्वेस्ट पनि गरेको थिएँ तपाईँलाई सबैलाई चाहिँ युट्युब च्यानलमा गएर चाहिँ सब्सक्राइब गरिदिनु न भनेर हैन। अब धेरै दाजु दिदीहरूले भन्नुभयो मेरो साइन इन गर भन्छ, मलाई आएन भन्नुहुन्छ नि। अब साइन इन गर्दा किन इन भएन भन्ने कुरामा धेरै जब कोपिज भन्छ त्यहाँनिर चाहिँ जस्तै चाहिँ हाम्रो युट्युब चलाउँदा फेसबुक चलाउँदाखेरि नचाहिने विज्ञापन बढी आयो भने हामीले त्यो अफ गर्ने गरिन्छ। यदि त्यो अफ छ भने हाम्रो साइन इन गर्न, जस्तै मैले अब मेरो आइडी मेरो युट्युब च्यानल भनेको म्याक्स आइटी नलेज जानेपछि देखाउँछ हैन। सुरुको यो म्याक्स आइटी नलेज यो भयो हैन। यो च्यानल अब सब्सक्राइब गरेर यहाँनिर के भन्छ साइन गर्नु हो। अनि मैले यहाँ नेक्स्ट गरेँ। साइन गर्दाखेरि यस्तो भन्दाखेरि यहाँनिर पासवर्ड हाल्नु छ, मलाई पासवर्ड थाहा छैन। मैले पासवर्ड बिर्सेँ भने जस्तै मैले पासवर्ड बिर्सेँ हुँदैन। अब यहाँ फरवर्ड पासवर्ड गरिदिनु यस्तो अवस्था हो। यहाँ फरवर्ड पासवर्ड गर्ने। अब आफ्नो नम्बर यो हो नि त, आफ्नो फोन नम्बरमा बढाउनको फोन नम्बर लिन्छ अनि फोन नम्बर क्लिक गर्ने। त्यसो गरेपछि भनेको एउटा यहाँ कोड आउँछ जुन चाहिँ हाम्रो चाहिँ मोबाइलमा आउँछ कोड हैन। गुगल एउटा कोड पढाउँछ। जस्तै मेरो कोड आयो, मैले त्यो कोड हाल्दैछु यहाँ 292 1 टाइम कोड हुन्छ यो 1 2 5 4 1 टाइम कोड हुन्छ यो कोडले केही फरक पर्दैन जसले थाहा पाए पनि हैन। मैले नेक्स्ट गरेँ। 1 2 5 1 2 5 डबल कोड आयो। मैं दुईचोटि क्लिक गरेछु, त्यसले गर्दाखेरि डबल कोड आयो। नेक्स्ट गरेँ। अब यहाँनिर भन्दैछ क्रिएटिभेसन कोड पुष्प अधिकारी कोड कुनमा पठाउने भन्दैछ। मेरो जिमेल लियो यसमा पठाउने। मेरो विथ भेरिफिकेसन कोड वाज जस्ट सेन्ड द पुष्प मेलमा आयो। मेलमा हेर्ने अनि मेलको इनबक्समा हेर्ने। मेरो कोड आयो, म त्यही टाइप गर्दैछु 10 ला मैले नेक्स्ट गरेँ। अपडेट पासवर्ड कन्टिन्यू। यसरी आफ्नो साइन इन गर्न सकिन्छ। अपडेट भयो हैन। कन्टिन्यू युट्युब गरेँ। भन्दैछ वारेन्ट सपिङ गरेको नाम सिधा टाको देखाउने सिधै युट्युबमा जाने। अब हामीले अहिले भनेको म्याक्स आइटी नलेज नलेज खोल्ने। अब यहाँ सब्सक्राइब गर्ने। सब्सक्राइब भयो। ल बताउनुहोस्, भन्नुहोस् फङ्सन बारेमा त्यहाँबाट भन्नुहोस् सुरुमा। प्रत्येक भिडियो तपाईँले लाइक गरिदिनु सक्नुहुन्छ। जस्तै अब यो भिडियो खोल्ने लाइक ओपन गरिदिने। हेलो गाइस हैन। अर्को भिडियो छ यहाँनिर स्टेपले बनाएको सर्ट भिडियो भयो। लङ भिडियो मैले यहाँ भिडियोमा जानुहोस् तपाईँहरू हैन। यहाँ लङ भिडियो चाहिँ यहाँ छ। यो आज कालेको यहाँ तपाईँ हेरिदिनुहोस्।
है हो लाइभ साथीहरु गरिदिनु पर्यो ल्यापटपमा बायस किन गरिन्छ के को लागि गरिन्छ र बायस गर्दा के हुन्छ बायस किन गर्नुपर्छ त्यसको बारेमा यदि अब कुकिज कहिलेकाहीँ बायस अफ गर्ने छ तरिका भने तपाईँको चाहिँ जिमेल लगइन होइन है जिमेल लगइन भएपछि के गर्ने भन्दाखेरि यहाँनिर होइन यहाँनिर जाने है यहाँ सेटिङमा जाने सेटिङमा गएर यहाँनिर भनेको प्राइभेट सेक्युरिटीमा जाने हो यहाँ के छ प्राइभेट सेक्युरिटीमा कुकिज अल कुकिज यहाँनिर अल एलो गरिदिने क्या इङ्ग्लिस राम्रो छैन है त्यही पुनःसँग उपलब्ध भए पनि यो गरिदिनु भयो भने तपाईँले केही समयलाई तपाईँको लगइन गर्नु पर्यो भने यतिखेर चाहिँ यो गरिदिनु भयो भने तपाईँको लगइन हुन्छ एडहरू हुन चाहिँ एडहरू सबै पछि आउँछ त्यो लगइन भइसके पछाडि फेरि यसलाई तपाईँले यहाँ हटाएर चाहिँ यहाँनिर ब्लक थर्ड पार्टीको गरिदिने ब्लक थर्ड पार्टीको विथ इन्भेस्टमेन्टमा क्लिक गरिदिनु भयो भने तपाईँले ओयात जुन आउँछ नि चाहिनेहरू डाइरेक्ट खोलिदिने पेजहरू आउँछ त्यसपछि आउँदैन यो यहाँ क्लिक गरिदिनु भयो भने तपाईँ त्यस्तो चाहिँ तपाईँको भिडियो हेर्दा त्यो जे प्याटले भिडियो आउँछ नि त्यो चाहिँ बन्नुहुन्छ है यो जाने त्यो हेर्ने एकचोटि मैले कहाँ गएँ त्यसरी फेरि रिपिट गरिदिनु भयो यहाँ जाने यो थ्री डटमा जाने है त्यहाँबाट यहाँनिर जाने यहाँ सेटिङमा जाने सेटिङ भएपछि यहाँ यतापट्टि आउने प्राइभेसी एन्ड सेक्युरिटी यहाँ जाने यहाँ गएपछि पनि यहाँ चित्र छ नि यो आदर्श जस्तो दुला प्रोजेक्ट कुकिज एन्ड अदर साइड डाटा हुन्छ है यहाँनिर ब्लक थर्ड पार्टी गरिदिनु त तपाईँ लगइन गर्नलाई यो अफ छ भनेर अहिले आयो भने यहाँनिर चाहिँ क्लिक गरिदिनु है त नत्र भने तपाईँ हेल्प माग्नु भने तपाईँले हेल्प पनि दिन्छ त्यसरी हेल्प दिन्छ सेटिङ होइन एडभान्समा जाने साइड सेटिङ जाने यसरी भन्नु तपाईँले पढाइ गर्न सक्नुहुन्छ त्यो पनि एउटा अप्सन छ है त म भिडियो मिक्सिङ गर्दैछु यसरी गर्न सकिन्छ भिडियो मिक्सिङ मैले जेसी होइन बिर्सम्म चलाएको थिएँ यसलाई त्यसै गरेर भन्छ है यो मैले चलाएको भिडियो मैले यसलाई बनाउँदैछु कसरी बनाउने गर्ने भनेर त्यो कुरा पनि सबै सिकिन्छ यस्तोहरू म यस्तो बनाउनु तरिका सबै म सिकाउँदै आउनेछु है कसरी कुदाउने कसरी के गर्ने भन्ने कुरा म यो बनाउँदैछु भिडियोहरू कोही मेरो मोबाइलमा ल्यापटपमा राखेको भिडियोमा बनाउँदै आउँदैछु होइन यसरी लाइक सपोर्ट सेयर सब्सक्राइबहरू आयो भने मलाई पनि एउटा रहर हुन्छ एउटा चाहना लाग्छ नि त भिडियो बनाएर हाल्नु अरूले पनि सिकौँ भनेर यो कसरी चलाउने यसको बारेमा मैले युट्युबमा हालिरहेको छु होइन युट्युबमा चलाउने मैले भनेको एकचोटि एक दिन सिकेर भोलिपल्ट पछिल्लो दिन चलाएको यो त्यसले गर्दा त्यति गाह्रो छैन अरू कुराहरू ड्राइभिङ नलेज हुनु पऱ्यो ड्राइभिङ नलेज छ भने गाह्रो छैन कुराहरू हाल्दै गर्दै लान्छु तपाईँहरू मलाई साथ सपोर्ट दिनुहोस् हो कमजोर हुन्छ सबैमा पर्फेक्ट हुँदैन म पनि यसमा धेरै वर्ष काम गरे पनि होइन अब प्रोनाउन्सिएसनमा प्रब्लम छ अनि अब एकदम इङ्ग्लिस अलिक कमजोर छ अथवा जमानामा नेपाली मिडियम पढियो होइन अब त मास्टर पनि गरियो तर इङ्ग्लिस त्यति राम्रो छैन त्यसले गर्दाखेरि कहीँ जस्तै साउन्ड सिस्टममा मसँग छैन पर्याप्त साउन्ड सिस्टम छ होइन डिभाइसहरू छैन अब यो सुरुवात हो यसरी सपोर्ट आउँदै भयो भने सब्सक्राइब बढ्दै गयो भने म भोलि होइन इन्कम राम्रो भयो भने यस सम्बन्धी मैले अब क्यामेरा भयो गोप्रोहरू लिएर चाहिँ साउन्ड प्रुफहरू माइक्रोफोनहरू लिँदै जानेछु गर्दै जानेछु होइन अब हजुरको साथसाथ पाइयो भने गर्छु अवश्य नै है त हस् धन्यवाद म्याक्स आइडी नलेज मेरो युट्युब च्यानल त्यसमा गएर तपाईँ सर्च गरेर मेरो म्याक्स आइडीको नलेजको लोगो छ त्यसमा जानुहोस् सब्सक्राइब गरिदिनुहोस् है त हस् धन्यवाद